जबसम्म हामीले अरूको दोष देखिरहेका हुन्छौँ, अरूप्रति दुर्भाव जागिरहेको हुन्छ, त्यही बेला हामी जीवन असफल भयो भनेर बुझ्नुपर्छ। जीवन हाम्रो सफल हुँदैन, किनभने मलाई सफल भनेको मैले बनाउने होइन, अरूले बनाउने हो। नेतालाई जनताले भोट हाल्नुपर्छ अनि मात्र नेता सफल बन्छ, हो? ग्राहकले किनिदिनुपर्छ अनि मात्र साउजी सफल हुन्छ, हो? हो। विद्यार्थीहरू गएर पढिदिनुपर्छ अनि मात्र टिचर सफल हुन्छ, हो? हो। यानि मान्छेको सफलता भनेको आफूमा छँदै छैन, त्यो सबै अरूले गरिदिने हो। दुनियाँमा झन्डै 95% मान्छेहरू असफल किन भइरहेको हुन्छ भन्नेका थुप्रै व्याख्याहरू छन्। 95% मान्छे एजुकेटेड भएर पनि असफल किन हुन्छन् त भन्नाले, अधिकांश मान्छेले एउटा कुरा के बुझ्दैन, सफल हुनु भनेको, सफल जीवन बाँच्नु भनेको त मैले गर्दै त हो नि, मेरो क्षमता त हो नि भन्ने भ्रम छ सबैलाई। जबकि तपाईँलाई सफल तपाईँले पार्ने होइन, तपाईँलाई सफल पार्नको लागि अरूले सहयोग गर्नुपर्छ, त्यो पनि एकजनाले होइन, हजारौँले। जबसम्म हजारौँले तपाईँलाई सहयोग गर्दैन तबसम्म तपाईँ सफल हुने चान्सै हुँदैन। तर हामी यति गर्वमा हुन्छौँ, यहाँ हेर्नुहोस् त 175 अरूको अगाडि झुक्नै नसक्ने, यो 175 बोल्नै डराउने, खुल्नै डराउने, यसै अनि सानो सानो कुरामा लोभ गर्ने, ठुलो कुरालाई बिर्सने, यो 125 यो घेरामा, यो नम्बरको घेरामा, योर कन्सियसनेसमा हामी सबै फँसिरहेका छौँ। किन सफल भएनौँ हामी थाहा नै भएन, पढेकै हो, बिहे पनि गरेकै हो, बच्चा पनि जन्माएकै हो, घर पनि बनाएकै हो, तर सफल भएन जीवन किन भएन त भन्नाले, सफल त आफू हुने होइन, हजारौँले सहयोग गर्नुपर्छ। जस्तो म बोलिरहेको छु, तपाईँहरूले सुनेर त म सफल हुने हो, तपाईँहरू कुरो कुरो छोडेर गयो भने म असफल टिचर हुनेछु, असफल गुरु हुनेछु, असफल वक्ता हुनेछु, हो होइन? सिम्पल कुरा, जस्तै हामी लाइभ प्रोग्राम गर्दैछौँ संसारभरमा, हजारौँले हेरिरहेका हुन्छन्, हजारौँ हजारले तपाईँलाई देखिरहनु भएको होला, यो भिडियो अफ भएपछि भोलिपल्टमा 8-10 हजारले हेरिसकेको हुन्छ। 8-10 हजार भनेको ठुलो सङ्ख्या, त्यो 10,000 हजारले हामीलाई हेरिरहेको हुन्छ एक दिनमै। अब उनीहरूले हेरेन भने या हेर्ने मान्छेले हेरिदिएन भने बोल्ने मान्छेले जति बोले पनि, बोल्ने मान्छे एक्लै बोलेर के गर्ने, यो त कम्पिटिसनमा, दौडको कम्पिटिसनमा छोराले सुनाउँछ, पापा पापा हजुरको सपना साकार गरेँ मैले, म त सेकेन्ड भएछु, सेकेन्ड भएछु भने, कतिजना दौडेको बाबु? 2 जना। त्यसैले यो कुरा बुझ्नुहोस्, हामी सबै सफल हुनु भनेको आफूले हुने होइन सफल, अरूले सफल पार्दैन, अरूलाई, अरूले मलाई सफल पार्नुपर्छ, हजारौँले, 10,000ले, लाखले, करोडले, जति बढीले मलाई सुन्छ, मलाई बुझ्छ, म व्यापारी भए मलाई किन्छ, त्यति नै त म सफल हुनेछ। र अरूको हातमा मेरो सफलता, अरूको हातमा मेरो सफलता, अरूको हातमा मेरो सफलता, के गर्नुपर्छ त, अरूलाई खुसी पार्नुपर्छ, के गर्नुपर्छ, अरूलाई खुसी पार्नुपर्छ। त्यसकारण सफलताको विज्ञान के हो भनेर कसैले सोध्यो भने मैले भन्ने गर्छु, अरूलाई खुसी पार्नु, सिम्पल कुरा। अरूलाई खुसी पार्नु भने के, यसलाई राम्ररी बुझ्नु, अरूलाई खुसी पार्नु भनेको व्यापारीले ग्राहकलाई कसरी खुसी पारिराख्ने, के नेताले जनतालाई कसरी खुसी पारिराख्ने, राइट, टिचरले विद्यार्थीलाई कसरी खुसी पारिराख्ने। यदि तपाईँ परिवारमा रहे, म परिवारको, हामी सबै परिवारका सदस्य हौँ, हाम्रा परिवारको सेरफेरोका मान्छेलाई खुसी पारिराख्नुमा हाम्रो सफलता निहित छ, राइट अर रङ?
त्यसकारण सफलता भनेको के हो भन्नाले अरूलाई खुशी पार्ने विज्ञान। सफलताको विज्ञान भनेकै अरूलाई खुशी पारिराख्ने विज्ञान। तर दुर्भाग्य यो तपाईँ छातीमा हात हालेर सोध्नुहोस् त तपाईँले कतिजनालाई खुसी पार्नुहुन्छ? परिवारमै खुसी हुँदैन तपाईँसँग, न छोरा खुसी, न दाई खुसी, न भाइ खुसी, न श्रीमान खुसी, न श्रीमती खुसीलाई पारिराख्न सक्ने, न साथीभाइलाई खुसी पारिराख्न सक्ने। कति मान्छे त ग्राहकसँग झगडा गरेर बस्छन्, कति मान्छेले ग्राहकलाई बेसी ठगेर बस्छन्, त्यसपछि उनीहरू पट्किन्छन्। त्यसकारण सफलताको विज्ञान भनेको अरूलाई खुसी पारिराख्ने विज्ञान हो। र अरूलाई खुसी पारिराख्नको लागि, अरूलाई खुसी पारिराख्नको लागि के चाहिन्छ त मलाई? यो त बुझ्नु भयो होइन कि मेरो सफलता भनेको अरूलाई खुसी पारिराख्नु। क्लियर भयो यो कन्सेप्ट? त अरूलाई खुसी पारिराख्नु भनेको सयौँमा हजारौँमा, त्यो त परिवारबाट सुरु गर्नु परेन। मैले मेरो परिवारको सर्कल चाहिँ मैले खुसी पार्न सक्दिनँ भने साथीभाइलाई कसरी खुसी पार्ने? साथीभाइलाई खुसी पार्दैन भने अन्जान मान्छेलाई कसरी खुसी पार्ने? अनि कसैलाई खुसी पार्न सकेन भने म सफल कसरी हुने? अनि यार जिन्दगी सफलै भएन भने जस्तो भएन, कहाँ हुन्? त्यसकारण मान्छे कहिले पनि सफल भएनन् यो धरतीमा। थोरै मान्छे मात्रै सफल भयो, अधिकांश मान्छे सफल भएनन्। किनकि अधिकांश मान्छेले के बुझ्छ भन्नाले, जिन्दगी भनेको त आफूलाई सफल पार्ने भनेर लागिरहेको हुन्छ, त्यसलाई स्वार्थी भन्छ, राइट? अनि मै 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 खाउँ, मै लाउँ, मै ठुलो हुँ, अनि उनले अरूलाई खुसी पारेर, खुसी पारेर सफल हुने कुरा बिर्सन्छ, आउँदैन उसलाई। अनि अरूको खोसेर आफू खुसी, आफूलाई खुसी पार्छ उसले। घरमा पनि अरूको भाग खोज्छ, बाउको, दाइको, भाइको, छोराको, छोरीको, सबैको भाग खोसेर आफू खुसी हुनु खोज्छ। हो यी खोसुवाहरू अहिले कहिल्यै खुसी पार्न सक्छ? आमा बाबालाई हेर्नुहोस् त, छोराछोरीलाई पेलेर आफू खुसी हुनु खोज्छ। अधिकांश आमा बाबामा यो पागलपन के छ त भने, तँलाई केही थाहा छैन, मैले भनेकै विषय पढ्नुपर्छ भनेर छोराछोरीलाई बर्बाद पारिरहेका हुन्छ। छोराछोरीलाई त्यो विषय पढ्नै मन लाग्दैन, तर आमा बाबाले मुला सानो छोरा के थाहा तँलाई भने गाली गरेर, यही पढ्नुपर्छ, तँलाई थाहा छैन, लगानी मैले गरेको, बुद्धि मेरो छ, तेरो अनुभव छैन, बुद्धि छैन, यो पढ भन्छ। छोराछोरीले त्यो पढ्नै सक्दैन अनि डिप्रेस भएर जान्छ। अधिकांश छोराछोरीले भोगेको दुःख होइन यो? त्यस कारण एउटा छोराछोरीको सङ्गठन चाहिन्छ क्या हो? साँच्चैको कुरा। अनि यो छोराछोरीको यो पीडालाई फेरि आमा बाबाले त बुझेन बुझेन उनीहरूको स्वार्थको कारणले गर्दा। त्योभन्दा ठुलो त्यो टिचरहरूले पनि आमा बाबाकै पक्ष लिन्छ। फेरि किन लिन्छ थाहा छ? किनकि पैसा छोराछोरीले तिर्दैन, उनीहरूलाई पैसा कसले तिर्छ? यो बाउ आमा र छोरा टिचरहरूको मिलोमतोमा यी सारा युवाहरूलाई पङ्गु बनाइदिएको छ, हो होइन? सारा युवाहरूलाई पङ्गु बनाइदियो बाबुआमा र टिचरहरूको मिलेमतोमा। अनि छोरा बर्बाद हुन्छ, छोरी बर्बाद हुन्छ, छोरा छोरी बर्बाद भएको हुन्छ, बाउदेखि रिसा रिसाइ गर्छ, छोरी आमादेखि रिसा रिसाइ गर्छ, अनि आमा बाबालाई फेरि थाहा छैन यो यी पाजीहरूलाई अचेलका छोराछोरी कामै लाग्दैन, यति गरी उनीहरूको लागि तै पनि यस्तो छ भन्छ। आफ्नो दोष देख्दै देख्दै कुनै पनि दुर्घटना घट्नुमा 50-50% दोष भनेको होइन, बाबुआमाको 50%, छोराछोरीको 50%। छोराछोरीको गल्ती के हो? उनीहरूले बाबुआमाले पढाएको विषय पढ्नु नसक्नु उनीहरूको कमजोरी हो, यो 50%। तर उनीहरूले नचाहेको कुरा जबरजस्ती पढाउनु खोज्नु आमा बाबुको 50% गल्ती होइन? अनि फेरि दुर्भाग्य यो कलेक्टिभ अनकन्सियसनेस, यो परिपाटी, यो थोत्रो छुत्रो परिपाटी जसबाट हामी पीडित भएर बाँच्छौँ जिन्दगीभरि, बाबामा हुन्छ, हुनु र नहुनु बराबर गरेर बाँच्छौँ, राइट? आज बाउको मुख हेर्ने दिन, कतिलाई त वर्षमा एकचोटि मात्र यो बुढाको मुख हेर्नै नपाए हुन्छ भनेर बसेका हुन्छ। त्यो वर्षमा कर कापले मात्रै गएर बाटा
खै ठोक पेत्रबाटको ठोक जस्तो लाग्छ कतिलाई अधिकांशलाई हो होइन मैले गल्ती भने अल्टिम स्वरमा भन्नु हो कि होइन यो कुरा चाकी यो संसारभरमा फैलाउनु पर्छ यो कुरा हो कि होइन अनि दुर्भाग्य के थाहा छ योभन्दा ठुलो दुर्भाग्य हामीले पनि भोलि छोराछोरी जन्माउँदाखेरि यही बेबुखुफी छोराछोरीमाथि लाग्छौँ फेरि हो होइन त्यही त गरिरहेका छौँ अहिले आफूलाई पर्दाखेरि त यी बाबुआमाले मलाई पेल्यो भन्ने थाहा हुन्छ भोलि गएर छोराछोरी जन्माउँदा आफूले पनि त्यही पेल्छौँ फेरि पागलपन योभन्दा ठुलो अरू केही होला मलाई आमा बाबुले मेरो इच्छा विपरीत हिँडायो भनेर पीडा हुन्छ भोलि गएर आफूले पनि छोराछोरी जन्माउँदा त्यही काम गर्छ कोही सुध्रिनेवाला छैन इतिहासबाट सिक्नुपर्ने होइन इतिहास हो नि मलाई पेलेर ल्याए मेरो बाबा आमाले मैले चाहेको पढ्नु दिएन मैले चाहेको गर्न दिएन त्यस कारण उनीहरूको मुखै हेर्न मन परेन मलाई जबकि उनीहरूको लगानीमा म हुर्किएको हुँ जन्मेको हुँ तै पनि उनीहरूलाई व्यवस्था गर्छु म विदेश गएपछि छोराछोरीले एक कल पनि गर्दैनन् कतिलाई कोही त बेपत्तै भइदिन्छ किन नाले पीडा छ हेर्नुहोस् है यो बाबुआमाको पीडा पनि हो र बाबुआमाको पीडा छोराछोरीमा गयो अनि छोराछोरीले फेरि आफ्नो छोराछोरी जन्माउँदा त्यही कुरा दोहोऱ्याउँछ एक्चुली बर्नार्ड सले भन्नुभएको थियो हामी इतिहासबाट एउटै कुरा मात्र सिक्छौँ हामीले इतिहासबाट इतिहास भनेको विगतबाट मान्छेले इतिहासबाट एउटै कुरा मात्र सिक्छ के भन्नाले उनीहरूले केही पनि सिक्दैन त्यही कुरा मात्रै सिक्छ केही पनि सिक्दैनौँ प्रमाण हामी आफै हौँ हाम्रा बाबुआमाले हामीलाई पेलेको थाहा छ हाम्रो इच्छा विपरीत हिँडाएको हामीलाई थाहा छ र भोलि गएर हामीले पनि छोराछोरीलाई उनीहरूको इच्छा विपरीत हिँडाइदिन्छौँ इतिहासबाट सिक्यौँ सिक्यौँ के पनि सिक्दैनौँ हामीले वी डोन्ट लर्न फ्रम द हिस्ट्री दुर्भाग्य त्यस कारण हिस्ट्री पढ्नुको अर्थै छैन हिस्ट्री बुझ्नुको पनि अर्थ भएन किनकि हामी सिक्दै सिक्दैनौँ त्यसबाट ओके यसले सफलता भनेको जीवन मान्छे संसारमा आइसकेपछि ऊ सफल हुन चाहन्छ यो चाहना जायज पनि हो फेरि नाजायज चाहना त होइन सफल जीवन बाँच्नु यो नैसर्गिक अधिकार हो तर मान्छे सफल हुँदैन किन हुँदैन त भन्नाले उसले अरूलाई खुसी पार्न सक्दैन त्यो विज्ञान कहिल्यै सिकेन अरूलाई खुसी आफ्नो जस्तै अघि पनि भने म जहाँ छु त्यहाँबाट मेरो सेरफेरका मान्छेलाई खुसी पार्नु म परिवारमा छु मेरो दायित्व परिवारको सबै मान्छेलाई खुसी राख्नु अब परिवारलाई खुसी राख्नलाई मैले गर्नुपर्ने के साथीभाइलाई खुसी राख्नलाई ग्राहकलाई खुसी राख्नलाई या मेरो देशको जनतालाई खुसी राख्नलाई या मेरा विद्यार्थीलाई खुसी राख्नलाई मैले गर्नुपर्ने सबभन्दा ठुलो कुरा के त वाट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर पहिलो कुरो के त भन्नाले मैले के बुझ्नु पर्यो भन्नाले यी मेरो चारैतिर बस्ने मान्छेको यिनीहरूको कुनै पनि दोष हुँदैन यिनीहरूले गल्ती गर्दाखेरि पनि त्यो गल्ती मेरो चारैतिरको परिवार साथी भाइ देश जनताका मान्छेहरूले गल्ती गरिरहँदाखेरि पनि त्यो गल्तीको पछाडि मेरो पनि 50% हात छ र दोस्रो गोल्डन रुलमा म अरूको गल्ती सच्याउन सक्दैन तेस्रो गोल्डन रुलमा मैले आफ्नो गल्ती सच्याउन सक्छु जब मैले आफ्नो गल्ती सच्याउँछु अनि मात्र गएर मसँग चारैतिर रहेका मान्छेले गल्ती सच्याउँछ त्यसलाई 100% रेस्पोन्सिबिलिटी लिनु भन्छ के लिनु भन्छ 100% रेस्पोन्सिबिलिटी लिनु क्यान इमेजिन इट 100% रेस्पोन्सिबिलिटी लिनु एकचोटि लुफ्थान्जा भन्ने जर्मन एयरलाइन्स क्र्यास भयो अनि त्यो प्लेन क्र्यास हुनासाथ अरू कम्पनीले के गर्छ भने अरू कम्पनीले ल क्र्यास भयो त्यो क्र्यास किन भयो भन्ने एउटा आयोग बसाउँछ खोजबिन गर्छ अनि बल्ल गएर क्षतिपूर्ति दिन्छ राइट कसको गल्ती भनेर थाहा पाइसकेपछि लुफ्थान्जा एक्सिडेन्ट हुनासाथ नै उसले आयोग राख्न अगाडि नै क्षतिपूर्ति दियो पहिल्यै यो गल्ती हाम्रै हो कसको भनेर खोज्नै पर्दैन हामीले प्लेन क्र्यास गऱ्यौँ हाम्रो प्लेन क्र्यास भएको छ
त्यसकारण पहिले क्षतिपूर्ति दिए। यो न्यूज संसारभरमा फैलियो, हेर्नुहोस् है। त्यसपछि लुफ्थान्जाको चाहिँ बिजनेस त्यो प्लेन क्रास पछि वाटै बढ्यो, किनकि अरू प्लेन क्रास गरेको भए उसलाई क्षतिपूर्ति त प्लेन क्रास भएपछि दिन्छ नै, त्यो त इन्टरनेसनल ल हो, दिनै पर्छ। तर अरूले धेरै पछाडि दिन्छ, आयोग बसाउँछ, खोज गराउँछ, कसको गल्ती थम्याउँछ, अनि बल्ल गएर क्षतिपूर्ति दिन्छ, राइट। तर लुफ्थान्जा पछि अरू ठुला ठुला इन्टरनेसनल कम्पनीलाई अध्ययन गरेँ, जस्तै एयर फ्रान्स, एयर फ्रान्सको पनि गएर ठोक्यो, गयो। एयर फ्रान्स पनि इन्टरनेसनल कम्पनी, ठुलै कम्पनी, क्रास भएपछि उसले पनि त्यही अनुसरण गर्यो तुरन्तै। यो भनेको 100% रेस्पोन्सिबिलिटी लिनु। हामी त के गर्छौँ, घरमा झगडा हुँदाखेरि पकपक पहिला कसले सुरु गरेको भनेर खोज्छौँ हो, आफ्नो रेस्पोन्सिबिलिटी लिँदै लिँदैनौँ हामीहरूले हो। पहिला तैँले भनेको, पहिला तैँले कसले कुरा बिगारेको, कसले सुरु गरेको, त्यहाँ जान्छौँ हामीहरू। यो पागल मन भनेको यो, कसलेको त मतलबै छैन नि, किनकि कुनै झगडा हुनलाई दुई पक्ष चाहिन्छ 50-50%। तर हामी बडा न्यायाधीश हुन खोज्छौँ, न्यायाधीश, कसले सुरु गरेको, कसले सुरु गरेकोसँग मतलबै छैन। जसले सुरु गरे पनि 50% मेरो हात हुन्छ, हुन्छ, मैले सुरु गरे पनि हुन्छ, मैले अन्त्य गरे पनि मेरो हात 50% हुन्छ, हो। त्यसकारण हेर्नुहोस् है, लुफ्थान्जा जस्तो कम्पनी, एयर फ्रान्स जस्तो कम्पनी वर्ल्डमा, लुफ्थान्जा भनेको अरू अरू प्लेनभन्दा धेरै महँगो छ, तपाईँलाई थाहा छ छैन, मलाई थाहा छैन। लुफ्थान्जा अरूको तुलनामा महँगो चाहिँ प्लेन हो त्यो। जस्तो म अमेरिका जाँदाखेरि अरूको प्लेनको टिकट चाहिँ 85,000 थियो, 97 कुरा, 1997, अनि लुफ्थान्जाको हेरेँ 1,25,000 थियो, धेरै फरक। अरू सस्तो थियो, लुफ्थान्जा महँगो थियो, तैपनि मैले लुफ्थान्जा नै समातेँ। किन त भन्नाले, यसले 100% रेस्पोन्सिबिलिटी लिन्छ। अरूले के भन्छ, हाम्रो गल्ती हो कि होइन भनेर हेरिरहन्छ पहिला। त्यसकारण एउटा गजबको तरिका, यदि सफल हुनु, अरूलाई खुसी पार्नु छ भने, घरमा झगडा हुँदाखेरि म कसले सुरु गरेसँग मतलब छैन, मेरो गल्ती छ भनिदिनुहोस्, हिरो भएको मान्छे हो, होइन हो, मैले गल्ती गरेको। इफ यु रियली वान्ट टु बी हिरो, हमेसे हिरोको जगालो, हरेक मान्छेभित्र एउटा हिरो हुन्छ। ती हिरो चाहिँ अहिले सुतिरहेको अवस्था छ, कुम्भकर्ण जस्तै, कुम्भकर्ण सुते जस्तै हिरो सुतिरहेको छ। अब भिलेन बाहिर आइरहेको छ, चलखेल गरिरहेछ। हामीभित्र हिरो हुन्छ, हिरो सुतिरहेको छ, भिलेन चलखेल गरिरहेछ। भिलेनले दोष लाउँछ अरूलाई, हिरोले जिम्मेदारी लिन्छ। हिरो र भिलेनको खेलै त्यस्तो। मान्छे किन भिलेन हुन्छ, फिल्ममा हेर्नुहोस्, भिलेनको कामै के हुन्छ त भन्नाले, खालि अरूले मलाई दुःख दियो, हामीलाई दुःख दियो, त्यसकारण अरूलाई हामीले लुट्नुपर्छ, त्यही होइन भिलेनको मनसाय। के मान्छे भिलेन किन बन्छ, फिल्ममै हेर्नुहोस्, 101 भिलेन, जस्तै डाका बन्नेहरू मान्छेहरूको बायोग्राफी हेर्नुहोस्, बायोपिक्सहरू हेर्नुहोस्, 101 मान्छे डाकु बन्छन्। किन बन्छन् त भन्नाले, गाउँलेहरूले हामीलाई शोषण गर्यो, गाउँका साउले शोषण गर्यो हामीलाई, त्यसकारण हामीले बन्दुक उठायौँ, त्यही भन्छ होइन। हरेक मान्छे जुन दुनियाँमा जन्मिन्छ नि, भिलेन भएर त कोही पनि जन्मिँदैन, सामान्य भएर जन्मिन्छ, तर पछि गएर ऊ भिलेन बनिन्छ, चाहे डाका बन्नुहोस्, या दुश्मन बन्नुहोस्, या षड्यन्त्रकारी बन्नुहोस्। किन बन्छ तिनीहरू षड्यन्त्रकारी भन्नाले, त्यो बेला बन्छ जुन बेला उनीहरूलाई के लाग्छ त भन्नाले, मलाई अन्याय पर्यो हो, मलाई अन्याय पर्यो भन्छ। ए गद्दु, अन्याय तँलाई परेको हो, तर त्यसमा 13-50% भूमिका छ भन्ने कसले बताइदिने, न स्कुलले, न कलेजले, न मिडियाले, कसले बताइदिन्छ तपाईँलाई, कसैले पनि बताएन। अनि हामीलाई के लाग्यो, मलाई अन्याय पर्यो साल, मलाई अन्याय परेपछि यिनीहरूलाई फड्काइदिन्छु म, हो ये। अब भिलेन भन, भिलेनले चलखेल गर्न थाल्यो, फिल्ममा मात्र होइन, जीवनमा, घर घरमा, टोल टोलमा, छरछिमेकमा भिलेनै भिलेन। मान्छेभित्र हिरो पनि हुन्छ, मान्छेभित्र भिलेन पनि हुन्छ। हामीले चाहिँ हिरोलाई सुताइराख्यौँ कुम्भकर्ण जस्तो, भिलेनलाई जगाइराख्यौँ। भिलेन 24 घन्टा ड्युटीमा खटिँदैछ, हिरो त्यहाँ चाहिँ 6-6 महिना सुतिरहेछ कुम्भकर्णी भएको त्यही हो। अब हिरो सुत्यो भने
भिलेन उठ्छ र भिलेन उठ्यो भने तपाईँ आफू त पीडित भएन तर अरू अब तपाईँ काम के हुन्छ अरू सबैलाई पीडा दिने हामी सबैसँग चाहिँ हिरो छ सबैसँग भिलेन छ अनि मभित्रको हिरो नउठिकन किन भिलेन उठ्दियो त किन उठ्दियो त भिलेन एउटै कारण छ मेरो बुझाइ मेरो बुझाइ अल्ठुल स्वरमा होइन मलाई भनेको मेरो बुझाइ के त मलाई अन्याय गर्यो राइट म अन्यायमा परेँ यिनीहरूले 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 अहिले सबैलाई लाग्छ सबैले मलाई अन्याय गर्यो भन्छ होइन अन्याय गरेको हो यो 50% तर त्यो अन्याय गराउने वातावरण मैले बनाएको होइन त्यत्तिकै अन्याय गरेको तेरो बाउ के बौलाको कुकुर हो त्यो तँलाईलाई आएर टोक्नलाई तेरै आमा के बौला कुकुर हो त्यो तँलाईलाई आएर टोक्नलाई भनेर डाइलग हुन्छ के किन इमेजिने त्यो धेरै भन्छ बा तेरो दाई के बौला कुकुर हो तँलाई नै टोक्नलाई के लोग्नी बौला कुकुर हो स्वास्नी बौला कुकुर हो बौला कुकुर हो भने चाहिँ भरोसा हुँदैन कसलाई टोक्छ उसलाई नजिक जो आयो त्यसलाई टोकिदिन्छ राइट यदि बौलाकै छ भने त्यो बेग्लै कुरा तर होइन सभ्य हो सामान्य हो सभ्य हो भने यदि मलाई यदि सभ्य हो यदि सामान्य हो हामी सभ्य हौँ सामान्य हौँ भने चाहिँ के बुझ्नु पऱ्यो भने मलाई अन्याय किन पऱ्यो किन गर्यो त भन्नाले मैले त्यसको भूमिका बनाएँ भूमिका खोज्नुहोस् अघि भाइले भन्नुभयो नि कि मेरो गल्ती के हो भनेर खोज्न साथ नै मलाई मार्न आउने पिट्न आउने चाहिँ मेरो भाइले चाहिँ पानी दिन आयो चेन्ज भएन भेरी सिम्पल तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी लिनुहोस् 100% रेस्पोन्सिबिलिटी के अरे 100% त्यस कारण मलाई जहाँ जहाँ मेरो परिवारमा कसैले चाहिँ ठिचोमिचो गर्छ मेरो साथीभाइले ठिचोमिचो गर्छ या कसैले ठिचोमिचो गर्यो भने त्यहाँनिर मेरो कमजोरी के हो उसको कमजोरी त थाहा नै भयो उसले मलाई पेल्न आयो बाहिरै छ उसको कमजोरी तर मेरो कमजोरी कहाँ छ म त्यो खोज्न चाहन्छु म चाहन्छु चाहँदैन अनि कोही पनि आफ्नो कमजोरी हेर्न चाहन्न म सिधै भन्छु यसैले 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 सर बन्दुक नभएर मात्रै हात्ती अर्छ अब मेरो हातमा बन्दुक आउने भने सबभन्दा पहिला तेरो खोपडीमा यहाँ यहाँ हानिदिन्छ अनि यो मान्छेको बानी जुन छ नि मान्छे बानीमा बाँच्छ केमा बाँच्छ बानीमा त्यो बानी फेर्दै फेर्दैन उसले उसले चाहिँ बुद्धि लगाउँदैन बानीमा बाँच्छ एकजना सार्जेन्ट हवलदार कहिले पनि निशाना लगाउन नसक्ने जहिले पनि निशाना चुक्ने होला हवलदार एक दिन उनलाई चाहिँ ट्रेनिङ दिने क्याप्टेनले के भनेछ त साला मरे पनि हुन्छ आर्मीमा आइस सोर्स फोर्स लाएर कसरी आइस मलाई थाहा छैन तर कहिले पनि तेरो निशाना लागेन यदि तेरो ठाउँमा म भएको भए यदि तेरो ठाउँमा म भएको भए यहाँ गोली हानेर मार्थेँ कि यहाँ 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 भन्दैछ त्यसपछि त पारा चढेछ हवलदार साहबलाई टक टक बन्दुक लिएर गएछ ब्यारेकको पछाडि किन गएको थाहा नै भएन होइन किन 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 यसो हेरिरहेको थियो एकैछिनमा ड्वाङ्ग आवाज आयो आउन ला यही मरले आत्महत्या गर्यो भनेर कर्नेल कुनै के भयो भनेर गएको हिँ हाँसेर ट्राई गरेको फेरि चुक्यो भनेर सुन्नुहोस् है यो चुक्ने मान्छे जहिले पनि चुक्छ बानी बानी अब सुन्नुहोस् है कुरोको चुरो सुन्नुहोस् सफल हुनलाई 95% दुनियाँमा मान्छे न परिवारमा ऊ सफल छ बाउ सफल बाउ बिरलै भयो सफल आमा बिरलै छन् सफल छोरा पनि बिरलै छन् सफल छोरी पनि बिरलै छन् छोरी त हुँ तर म सफल छोरी होइन किनकि मेरो बाबुआमालाई मैले खुसी पार्न सकेन भने के को सफल छोरी छोरा त हुँ तर बाबुआमालाई खुसी पार्न सकेन भने म असफल छोरा हुँ लोग्ने गहुँ एउटा श्रीमतीलाई एउटै श्रीमतीलाई खुसी पार्न सकेन भने म असफल लोग्ने हुँ स्वास्नी त हुँ श्रीमती त हुँ तर श्रीमानलाई खुसी पार्न सकेन भने म असफल श्रीमती है यसरी हेर्दा जो सफल श्रीमान बन्न सक्दैन सफल श्रीमती बन्न सक्दैन सफल छोरा सफल बन्न सक्दैन ऊ संसारमा सफल हुनु भनेको त बडो गाह्रो हुन्छ उसलाई
किनकि सफलताको लागि चाहिने एउटै सूत्र हो अरूलाई खुसी पार्नु। अरूलाई खुसी पार्नेलाई महामन्त्र रामबाण के हो त भने 100% रेस्पोन्सिबिलिटी। कतै गल्ती भयो कि मेरो गल्ती त्यहाँ के छ भनेर खोजिहाल्नुहोस्। तपाईँका परिवार दुखी हुन्छ कि खुसी हुन्छ? साथीहरूसँग चाहिँ कुरा नमिल्दा मेरो कहाँ गल्ती भनेर खोज्नुहोस्। साथी चाहिँ तर्केर जान्छ कि खुसी हुन्छ? खुसी हुन्छ। ग्राहकलाई पनि त्यही हो। तपाईँले सामान दिँदाखेरि यदि ग्राहकलाई घाटा पऱ्यो भने सरी है, यो मेरै कारणले तपाईँलाई घाटा भयो या तपाईँलाई नचाहिने सामान गयो या बढी पैसा लिएँ गल्तीवश भने फेरि फर्काइदियो भने ऊ खुसी हुन्छ कि दुःखी हुन्छ? द्याट्स द 100% रेस्पोन्सिबिलिटी। सबैले नेताहरूले पनि मेरो कारणले गर्दा यो बिग्रियो त्यस कारण जनतासँग माफी मागेको भए जनता के हुन्छ? खुसी हुन्छ। त्यसैले सफल हुने दिगो सफल हुने तरिका के त 100% रेस्पोन्सिबिलिटी। यसबाट झगडा पनि समाप्त हुन्छ र गरिबी पनि समाप्त हुन्छ, बेरोजगारी पनि समाप्त हुन्छ। किन त भन्नाले 100% रेस्पोन्सिबिलिटी लिएपछि सरकारले मलाई कामै दिएन भनेर बस्छ कि आफैले काम खोज्छ? अरे यार, सरकारले काम किन दिनु पर्यो? आफैले बनाउनु मिल्दैन? मिल्छ मिल्दैन? नेपालमा लाखौँ लाखको तरकारी दिनदिनै भित्रिन्छ अनि हाम्रो खेत चाहिँ बाँझो छ हो होइन? ए पागलहरू, आफ्नो खेत बाँझो राख्ने है? सरकारले जागिर दिएन भनेर नारा लगाउने अनि विदेशबाट आएको बासी धेरैभन्दा धेरै चाहिँ जति जति विदेशबाट तरकारी आउँछ नि त्यसमा बढी पोइजन हुन्छ किनकि त्यो नकुहियोस् भनेर धेरै गोइबेडा पोइजनमै डुबाएर ल्याउँछ, परवर पोइजनमै डुबाएर ल्याउँछ, बाहिरबाट आउने चिज त झन् बढी पोइजनस हुन्छ। यहाँ खेत जम्मै बाँझो छ। त्यो बाँझो खेतमा विदेशबाट आउने तरकारीलाई रोकेर अथवा त्यो तरकारीको ठाउँमा आफूले उत्पादन गर्ने हामी सोच्दैनौँ। हामी सरकारलाई गाली गर्छौँ, आफ्नो रेस्पोन्सिबिलिटीलाई फालिदिन्छ। यही भइरहेको होइन देशमा? किन इमेजिन? यदि 100% रेस्पोन्सिबिलिटी लिने हो भने हो ठिक छ, यो देशको सरकारले जनताको लागि काम गरेन, यो उनको 50% हो, तर मैले त गर्न सक्छु नि, आफूले त गर्न सकिन्छ नि, सकिँदैन? कतिले गरिरहेका छन्, गर्नेले त गरिरहेका छन् छैनन् र? स्वरोजगार, बेरोजगार होइन स्वरोजगार। सरकारले रोजगार दियो भने त जहिले पनि थोर थोरै पैसा मात्रै आउँछ, तर स्वरोजगार बन्यो भने मालिक बन्छ। सरकारले रोजगार दियो भने नोकर बन्छ, सरकारी नोकर हो होइन? तपाईँ पढेर आएको नोकर बन्नलाई कि मालिक बन्नलाई? मालिक हो भने किन नोकरी खोजे? मालिकै बन्ने हो भने नोकरी किन खोज्या? राइट, आफ्नो बनाउनु। त्यसकारण विदेशमा बस्ने मेरा मित्रहरूलाई पनि मैले जहिले पनि रिक्वेस्ट के गर्छु, तपाईँ जुन कारखानामा जुन ठाउँमा जहाँ काम गरिरहनु भए पनि त्यहाँबाट काम सिक्नु, काम सिकेर आउनु। म नोकरी गर्नु गएँ भने यो मेन्टालिटी फाल्नु, म पैसा कमाउनु गएँ होइन के मित्र, पैसा कमाउनु गएको होइन, म काम सिक्न गएको। जति पनि विदेशमा गएर काम गर्न जान्छन्, पैसा कमाउन जान्छु भनेर गयो भने यिनीहरू गतिला भएर आउँदैनन्, किनकि त्यो पैसाले ठुलो पैसा ल्याउन सक्दैन, थोर थोरै पैसा खाएर आची हुन्छ काम छैन। उसले त के सोच्नुपर्छ, म काम सिक्न गएको हो, म एक किसिमबाट इन्फर्मल कलेजमा गएको, इन्फर्मल एजुकेसन लिन गएको र त्यहाँबाट सिकेर आएको कुरा मैले मेरो देशमा लागु गर्नुपर्छ। अलिअलि पैसा पनि आउँछ, यदि मेरो पैसाले पुगेन भने 10 मिलेर या 20 मिलेर मैले काम गर्न सक्छु। यसरी हामीले रेस्पोन्सिबिलिटी आफूले लिने हो भने हामीले परिवारलाई खुसी बनाउँछौँ, छरछिमेकलाई खुसी तुल्याउँछौँ र सबभन्दा ठुलो कुरा 100% रेस्पोन्सिबिलिटी लिने हो भने हामी जीवनमा असफल हुने ठाउँ नै रह्यो। मेन पाठ चाहिँ हामीले सिक्नुपर्ने यही हो। थ्याङ्क यू। जय होस्।